यो Redmi Note 7 Pro सेट हो। यो चाहिँ कस्टमरले चार्ज देखाए पनि मोबाइल अन नहुने, यदि भइहाल्यो भने पनि चार्जमा हुँदा मात्र चल्ने, अरू बेला नचल्ने, चार्ज निकाल्ने बित्तिकै डिस्कनेक्ट हुने भन्नुभएको हुन्थ्यो। यो चाहिँ मेन गरिकन ब्याट्रीको समस्या हो र यो ब्याट्री बाहिरबाट हेर्दाखेरि नफुलेको हुनाले नयाँ सेट भएकोले म यसलाई खोलेर हेर्न गइरहेको छु। चार्ज देखाउँछ तर अन हुन सकिरहेको छैन। मलाई लाग्छ यसको ब्याट्रीको ब्याकअप नभएको अथवा ब्याट्रीको फ्युज चलेको पनि हुनसक्छ। खोलेपछि थाहा हुन्छ। यसलाई खोल्नलाई चाहिँ सुरुमा हामीले यसलाई सेपरेटरमा पकाउनुपर्छ। यसको पनि ब्याक साइड ब्याक प्यानलबाट सेट भएकोले ब्याक प्यानल लगाइसकेपछि बिस्तारो टाइम लगाएर यसको चाहिँ ब्याक प्यानल निकाल्नुपर्छ। टाइम लागे पनि लागोस् तर हामीले हतार साथ चाहिँ जबरजस्ती तरिकाले खोल्नु हुँदैन। जबरजस्ती तरिकाले खोल्ने भयौँ भने चाहिँ त्यहाँभित्र रहेका सामानहरूको पत्ताहरू हुन्छ, जुन चाहिँ सबबोर्डबाट मेनबोर्डमा गएको पत्ताहरू अब ब्याट्रीको पालो आएको छ। यो ब्याट्री खोल्न चाहिँ सजिलो हुन्थ्यो। त्यो जुन तपाईहरुले देखिराख्नु भएको मुनिपट्टि सेतो दुईटा डट छ त्यसलाई चाहिँ तान्दाखेरि ब्याट्री खोलिहाल्थ्यो। तर यो चाहिँ ड्यामेज भएर पनि हुन सक्छ। यो तान्दाखेरि नखोलेको हुन सक्छ। तपाईहरुलाई अब म यदि त्यो तान्दाखेरि खोलिएन भने कसरी खोल्ने ब्याट्री भनेर देखाउन गइरहेको छु। पेट्रोलको सहायताबाट ब्याट्री खोलिसकेपछि चाहिँ ब्याट्री हेर्दाखेरि ब्याट्री नफुलेको हुनाले ब्याट्रीलाई खोलेर भित्र के भएको भनेर चेक गर्न गइरहेको छु। तपाईहरुले ब्याट्री पनि बन्छ र भनेर सोच्नु भएको हुन्छ होला।
यदि ब्याट्री फुलेको छैन र सेट नयाँ हो भने त्यो ब्याट्री बन्न सक्ने सम्भावना धेरै हुन्छ। त्यसैले म यो ब्याट्रीको माथिको पत्तामा रहेको स्टिकरहरूलाई चाहिँ खोलेर एकचोटि हेर्न गइरहेको छु। यसलाई चाहिँ चेक गर्नलाई मिटरको सहायताले चेक गर्नुपर्छ र मिटर बजर पोइन्टमा राखेर म यसको भागहरू चेक गर्न गइरहेको छु। यो प्लस माइनसमै बिप बजिरहेको हुनाले दुई साइडमै बिप बजेको हुनाले चाहिँ यो कहीँ सर्ट छ अथवा फ्युज बिग्रेको पनि हुनसक्छ। यहाँदेखि यो दुईटै पोइन्ट सर्ट देखाइरहेको छ अझै पनि। म यसको फ्युज यो जुन रातो देख्नुभएको हुन्छ गोलो, यो चाहिँ यसको फ्युज हो, ब्याट्रीको फ्युज। यदि ब्याट्रीको फ्युज सर्ट भयो भने पनि तपाईँको प्लस माइनस नै सर्ट देखाउने गर्दछ। त्यसैले म यसको फ्युजलाई निकालेर जम्परको सहायताले फ्युज कनेक्ट गरेपछि पुनः एकचोटि ब्याट्री चेक गर्नेछु। अब चेक गर्दा चाहिँ यो बिप साउन्ड नदिएको हुनाले ब्याट्री बन्यो भनेर बुझ्नु पर्दछ। एकचोटि भोल्टेज पनि चेक गर्न गइरहेको छु। यस ब्याट्रीको 3.11 देखाएको छ र यो ब्याट्री ओके भएको छ। अब एकचोटि यसलाई फेरि पुनः बोर्डमा फिट गरेर मोबाइलमा फिट गरेर अन गरेर हेर्नेछु चल्यो कि चलेन भनेर। यदि चल्यो भने यो ब्याट्री बन्यो भनेर बुझ्नुपर्छ। ब्याट्री बनाइसकेपछि चाहिँ म यसलाई फेरि फिट गरेर पुरै फिट गरेर तपाईहरुलाई एकचोटि देखाउने छु।
यो चाहिँ सक्सेस भएको छ। तपाईँलाई एकचोटि चार्ज गरेर पनि यो चाहिँ लकलाई चाहिँ लाबरले छोएको हुनाले मोबाइल स्विच अफ हुन गयो। सरी, तपाईँलाई एकचोटि चार्ज गरेर पनि देखाउन गइरहेको छु। चार्ज पनि भएको छ। यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।